यति बेला तराई मधेसमा देखिएको राजनैतिक विकृतिले राजनैतिक व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ र पछिल्लो समय तराई मधेसमा चाहिँ राजनैतिक आवरणमा भ्रष्टाचार मौलाउँदै गएको छ र तराई मधेसमा यो मौलाउँदै गएको भ्रष्टाचारलाई हुन त तराई मधेस प्रदेश दुईमा चाहिँ महालेखाको प्रतिवेदन अनुसार प्रदेश दुईमा सबैभन्दा बढी भ्रष्टाचार देखिएको छ र यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्न गई र यतिखेर हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियन्ता केदार खड्का. खड्काज्यू स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्यूजमा. महालेखाको प्रतिवेदन अनुसार प्रदेश दुईमा सबैभन्दा बढी भ्रष्टाचार भएको देखिन्छ, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? यो पहिलेदेखिकै समस्या हो प्रदेश दुईमा, हुन त अब देशैभरिको समस्या हो, त्यसमा पनि विशेष गरी यो प्रदेश दुईमा विभिन्न गाउँपालिकाहरू प्रदेश सरकारबाट गरिने खर्चको अनियमितता चाहिँ असाध्यै बढ्दै गएको छ र त्यहाँ खबरदारी गर्ने निकायहरू पनि असाध्यै कमजोर छन्, सञ्चार माध्यम त्यतिकै कमजोर छ अनि नागरिक समाज पनि त्यति धेरै जागरुक भएर भ्रष्टाचार विरुद्ध काम गर्ने देखिएको छैन अनि केन्द्रको पनि त्यति धेरै भूमिका, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि भूमिका देखिएन र जिल्ला प्रशासन कार्यालय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा प्रतिनिधि संस्थाको रूपमा त्यहाँ काम गर्छ, त्यो संस्थाको पनि त्यति धेरै भूमिका देखिया छैन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन प्रदेश कार्यालय छ त्यो त्यो कार्यालय हेटौँडामा उसले पनि त्यति धेरै हेर्न सकेको देखिएन. त्यस कारण त्यो खबरदारी गर्ने निकायको कमी हुनु, सञ्चार माध्यमको ठुलो भूमिका नहुनु र त्यहाँ जुन सरुवा भएर जाने कार्यालय प्रमुखहरूले पनि आर्थिक कारोबारमा चाहिँ त्यति धेरै बलपूर्वक काम गर्न नसकेको, अनुगमन गर्न नसकेको ले गर्दाखेरि त्यहाँ आर्थिक अनुशासन चाहिँ असाध्यै कमजोर भएको छ. राजनीतिक दलका नेताहरूको पनि त्यो असाध्यै नै कमजोरी छ, त्यहाँ सानो सानो कुरामा पनि लोभ गर्ने प्रवृत्ति त्यो असाध्यै हावी भएको चाहिँ देखिन्छ. त्यसले गर्दाखेरि त्यहाँ डरलाग्दो भ्रष्टाचार चाहिँ त्यहाँ देखिन्छ. त्यो विद्यालयमा त्यस्तै छ, भौतिक निर्माणमा त झनै बढी छ, स्वास्थ्यमा स्वास्थ्य क्षेत्रमा त्यही किसिमको समस्या छ. त्यसकारण प्रदेश दुईलाई अहिले संहितामा गइसकेपछि पनि प्रदेश दुईलाई उठाउन निकै नै गाह्रो छ, किनभने त्यो राजनीतिक इच्छा शक्ति त्यहाँ छैन अनि गएका प्रशासकहरूले पनि त्यति धेरै काम गर्न सक्दैनन्. त्यो अब पहाडतिरबाट गएका प्रशासकहरूले अनावश्यक हस्तक्षेप गर्यो भनेर तुरुन्तै अप्ठ्यारो पार्ने काम गर्छ, जब गरिन्छ त्यहीँनिर त्यहीका त्यही क्षेत्रकै प्रशासकलाई दियो भयो भने उनलाई हेप्ने प्रवृत्ति त्यहाँनिर छ, तिमी त हाम्रै गाउँको, तिमी यही ठाउँ बस्ने होइन र हामीलाई गरे हामीलाई चाहिँ अलिकति काम गर्ने कमाउने मौका दिनु पर्दैन भनेर भन्ने प्रवृत्ति त्यहाँ देखिएको छ. त्यसले गर्दा प्रदेश दुईलाई विशेष ध्यान नदिकन त्यहाँको आर्थिक अनियमितता अनुशासन कायम हुने देखिएको छैन अहिले. हजुर, जस्तो राजनैतिक दलहरूको आकर्षण पनि प्रदेश दुईमा देखिन्छ र गरिबीका कुराहरू पनि प्रदेश दुईमा धेरै छ, यति हुँदाहुँदै पनि भ्रष्टाचारमा प्रदेश दुई चाहिँ किन अगाडि छ? त्यो अघि भनेका माथि भनेका कुराहरू सबै नै लागु हुन्छ, किनभने त्यहाँको निर्वाचित जनप्रतिनिधिहरू पनि आर्थिक अनुशासनको मामलामा, आर्थिक स्वाभिमानको मामलामा असाध्यै कमजोर देखेका छन्. अब त्यो सबैभन्दा चाहिँ त्यहाँ एउटा दण्डहीनता असाध्यै मौलाएको छ, त्यो दण्डहीनता मौलाको कारणले पनि कानुनदेखि कोही डराउनेवाला छैन, त्यहाँ त्यो कानुन लगाउने कोही कोही मान्छे अलिक कडा रूपमा प्रस्तुत भइदियो, त्यहाँको अनुगमन अलिकति कडा रूपमा प्रस्तुत भइदियो भने उसलाई अन्य रङ लगाउने चलन छ. त्यसले गर्दाखेरि पनि त्यहाँ सुशासनको अवस्था ज्यादै नै कमजोर छ. अब त्यो प्रदेश सरकारले त्यहाँ संहितामा गइसकेपछि उनीहरूले नै बढी काम ध्यान दिनुपर्ने हो, तर त्यो मामलामा प्रदेश सरकार चुकेको देखिन्छ, गाउँपालिकाहरूलाई अनुगमन निकाय भएन, किनभने उनीहरू आफै सरकार भएर बसेका छन्, बाहिरको हस्तक्षेप, बाहिरबाट कसैले खबरदारी गर्यो भने उनीहरू अन्य तरिकाले त्यसलाई हेरिदिने कामले गर्दाखेरि पनि आर्थिक अनुशासन विकराल रूपमा गएका छन् र त्यहाँ बस्ने जुन कर्मचारीहरू छन् राजनीतिक दबावका कारणले कर्मचारीहरू ले ऐन नियम कानुनको दफा पल्टाएर यसमा यस्तो छ नेताज्यू भनेर भन्ने अवस्था पनि छैन, अहिले हामी नै हौ र हामीले जे भन्छौँ त्यही काम गर भन्ने किसिमको छ र कर्मचारीहरू त्यहाँ जान पनि डराउँछन् त्यहाँ
जो वायुवी कर्मचारी जान पनि डराउँछन् किनभने त्यो राजनीतिक दलका नेताहरूको चाहिँ आर्थिक अनुशासनहीनताका कारणले उनीहरू जे पनि काम गराउन र कानुनमा नहुने काम गराउनका कर्मचारीलाई बाध्य गराउने प्रवृत्ति छ। त्यसले गर्दाखेरि अब उनीहरू राजनीतिक प्रतिनिधि भएको हुनाले उनीहरूको एकाउन्टेबिलिटी जवाबदेता कम छ, उनीहरूको खासै दस्तावेजहरूमा त्यति धेरै सिग्नेचर हुँदैन, तर अन्तिममा फस्ने बेलामा कर्मचारी फस्ने गरेका छन् त्यहाँका, र कर्मचारी फस्ने गरेका सबै सोझ अब सबै कर्मचारी राम्रा छन् त भन्न सकिन्न, तर त्यहाँ सोझा साझा कर्मचारी जो आर्थिक अनियमितता गर्न त्यति धेरै उत्साहित नहुने कर्मचारी पनि फस्ने गरेको गुनासोहरू बढ्दै गएको चाहिँ देखिन्छ। हजुर, जस्तो अब अख्तियारको कुरा गर्दा विभिन्न समयमा चाहिँ सानातिना भ्रष्टाचारहरूको कुरा बाहिर ल्याउँछ, तर ठुला भ्रष्टाचारीहरूले चाहिँ उन्मुक्ति पाउँछन् नि? त्यो चाहिँ देखिन्छ, किनभने संख्यात्मक रूपमा सार्वजनिक सेवा प्रवाहसँग जोडिएको हुनाले अख्तियारलाई पनि समात्न सजिलो छ, किनभने 10-20 हजार खाममा हाल्यो, रङ्गे हात पकाएर स्टिङ अपरेसनको नाममा रङ्गे हात पक्रिन सजिलो छ अख्तियारलाई पनि। अब ठुल्ठुला भ्रष्टाचार चाहिँ अब ठुल्ठुलै सेटिङमा हुने भएको हुँदै अख्तियारको त्यहाँ पहुँच पनि छैन, र अख्तियार ठुल्ठुला भ्रष्टाचारमा चाहिँ राजनीतिक दलको नेताहरू उच्च तहका मान्छेहरू नै संलग्न हुने भएको हुनाले पनि अख्तियारले पनि हत्तपत्ता आँखा लाउन सक्दैन। तर उसलाई सजिलो चाहिँ के छ भने साना माछा पक्नेलाई चाहिँ सजिलो छ, स्टिङ अपरेसनका नाममा केही हजार खाममा राखेर पठाइदियो, काहीँबाट उजुरी आयो भने पठाउने चलन छ। अब त्यो सानो सानो भ्रष्टाचारलाई पनि रोक्नु चाहिँ हुन्न, त्यो समात्नै पर्छ, किनभने साना माछा पनि त्यतिकै मिठो हुन्छ पनि भनिन्छ होइन। त्यसले गर्दा साना माछा पनि कहिलेकाहीँ ज्यादै बलियो भएका हुन्छन्। एकजना शाखा अधिकृत यो सिन्धुली जिल्लाको शाखा अधिकृत लोकसेवा पास गरेर 2 वर्ष सेवा प्रवेश गरेकोमा 7 करोड भ्रष्टाचार गरेको घटना गत वर्ष साजुनी भएको, त्यो मान्छे अहिले मुद्दा खेपिरहेको हुन्छ। लोकसेवा पास गरेर गएको 2 वर्षमै 7 करोड कमाउने हैसियत एउटा शाखा अधिकृत जाबोले राख्छ भने त्यहाँ वर्षकौँदेखि काम गरिरहेका सुब्बा खरदारदेखि लिएर शाखा अधिकृत उपसचिवहरू करोडपति छन् होइन, पैसामै सिरानी राखेर सुत्ने कर्मचारी पनि नभएका होइनन्। त्यस कारण साना कर्मचारीलाई पनि मात्रै सहानुभूति राख्ने र ठुलाका ठुलालाई पनि गुनासो गर्दाखेरि मात्रै होइन कि भ्रष्टाचार जो गर्यो त्यसलाई पक्रिनुपर्छ, कारवाही हुनुपर्छ भन्ने चाहिँ मेरो माग रहेको छ, र मैले त्यो बोल्दै पनि आएको छु, र मैले कहिले पनि साना र ठुला छुटाउने गरेको छैन, भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो भनेर नै लिनुपर्छ भन्ने ढङ्गले लिएको छु। हजुर, जस्तै भ्रष्टाचार न्यूनीकरण गर्नका लागि अख्तियार अब कति सशक्त भएर अगाडि बढ्नुपर्छ, र प्रदेश दुईमा मौलादी गएको अनियमितताका लागि राज्य शक्ति चाहिँ कसरी लाग्नुपर्छ? होइन, यस प्रदेश दुईमा अहिले भनौँ न यो अडिटर जनरलको महालेखा परीक्षकको प्रतिवेदनले निकै अगाडिदेखि नै शिक्षा क्षेत्रमा झोले स्कुलको गुनासोदेखि वनमा वन फडानीमादेखि त्यहाँको मालपोतमा हुने भ्रष्टाचार अनियमितदेखि धेरै नै गुनासो उसमा आइसकेपछि वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष निकाय नै गठन गरेर सदरमुकाममा नै त्यसलाई विशेष निकाय गठन गरेर नै छानबिन गर्नुपर्ने स्थिति देखिन्छ। रिमोटली कन्ट्रोल गरेको आधारमा त्यहाँको अख्तियारको अख्तियारले रिमोटली कन्ट्रोल गरेको रिमोटली अनुगमन गरेको आधारमा चाहिँ त्यहाँको भ्रष्टाचार उत्साह घट्न सक्न देखिएको छैन। त्यसले गर्दाखेरि अख्तियारले विशेष निकाय नै गठन गरेर एउटा 1-2 वर्ष 3 वर्ष 5 वर्षको लागि चाहिँ त्यहाँ निकाय राखेरै काम गर्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यो नगरिकन कन्ट्रोल हुने देखेर, किनकि प्रदेश सरकारको प्राथमिकतामा छैन, स्थानीय गाउँपालिका नगरपालिकाको प्राथमिकतामा छैन भने त्यो डरलाग्दो अवस्था हो, र त्यसले गर्दाखेरि त्यहाँ असाध्यै असन्तुष्टि बढ्दै गएको पनि छ। जनताहरूले त्यहाँका सामान्य जनताहरू त्यहाँमा पदमा बस्ने मान्छेहरूप्रति असाध्यै असन्तुष्टि बढ्दै गएको छ, त्यो डरलाग्दो स्थिति हो। त्यसले गर्दाखेरि त्यहाँ द्वन्द्व हुने सम्भावना भ्रष्टाचारकै कारणले धेरै मुलुकहरू खरानी भएका छन्, रगत बगेको छ, त्यस कारण यो धेरै द्वन्द्व बढाउँदै गयो, भ्रष्टाचार अनियमिततालाई अनदेखा गर्दै गयो भने यसले सामाजिक द्वन्द्व र विभेद उत्पन्न गर्छ, र यो विभेदले अन्तिम गर्दाखेरि त्यो विद्रोह नै हो, त्यो विद्रोह आयो भने कसलाई कसले कहाँ पुर्याउँछ भन्न सकिन्छ। त्यस कारण सरकारले लगायत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तुरन्तै एउटा स्पेसल स्क्वाड एउटा गठन गरेर त्यहाँ राखेरै कारवाही गर्नुपर्ने स्थिति देखिन्छ। हस्, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो भ्रष्टाचार विरोधी अभियन्ता केदार खड्का। र तराई मधेसमा देखिएको राजनैतिक विकृतिले राजनैतिक व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ, र पछिल्लो समय तराई मधेसमा राजनैतिक आवरणमा भ्रष्टाचार मौलाउँदै गएको छ, र तराई मधेसमा मौलाउँदै गएको भ्रष्टाचार न्यूनीकरणका लागि राजनीतिक शक्ति कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।